हजारौं नेपालीको ज्यान लिएको महाभूकम्पले मानवीय क्षति मात्र पुर्याएन, यसले नेपालीको पहिचान बनाएका ऐतिहासिक संरचना समेत ध्वस्त बनायो। झन प्रकृतिको लीला टुलु टुलु हेरेर बसेका भूकम्प पीडितलाई त भग्नावशेषले आफन्त गुमाएको झल्को दिइरहेको छ। कुनै बेला नेपालीको गर्व बनेका ऐतिहासिक संरचना चिहानमा परिणत भएपछि पुरातात्विक सम्पदाहरू एका देशको कथा बन्दैछन्। एकातिर आफन्त गुमाएको पीडा, अर्कोतिर परिवारका सदस्य झैं माया पाएका संरचना एक साथ अङ्ग भङ्ग हुँदा कसको मन नरोला। परिवारको सदस्य झैं आँगनमै खडा रहेको धरहरा आफ्नै अगाडि घुँडा टेकेर क्षत विच्छत भएको देख्दा आफन्त गुमाएको महसुस गरेका छन् स्थानीयले। म प्रति धरहरा आइरहेछ, तर मैले उनीहरूलाई हेरिरहेको छु, म तर कहीँ जान सकिनँ, म त्यसलाई चाहिँ निहालेर पुरै हेरिरहेको छु। होइन, अब कहीँ मान्छे गलत पनि हुँदा रहेछ, त्यसमा चाहिँ चोर्नीहरू भन्ने फटाहरू पनि हुँदो रहेछ निकाल्ने, अरू घडीहरू सुनहरू के भेट्छ त्यस्तोहरू मान्छे देखियो। यो नहुँदाखेरि हामीहरूलाई यो के हरायो के गयो हाम्रो छैन जस्तो भने हामीहरूलाई आफैलाई फिलिङ हुन्छ। अझ राज्यका अधिकांश संयन्त्रको ध्यान पीडितको उद्धार र राहतमा हुँदा पुराना शैलीका इँटादेखि सयौँ वर्ष पुराना सामग्रीहरू समेत चोरी भए। प्रस्तर कला, मूर्तिकला र वास्तुकलाको अधिकतम शैली प्रयोग गरी कुँदेर काष्ठकलाको मिश्रणले बनाइएका सांस्कृतिक धरोहरहरू अब सम्झनामा मात्र सीमित बन्दै गएका छन्। पुरातात्विक सम्पदा बनाउँदा प्रयोग भएका सामग्री, शिल्प शैली र मूर्तिकलाको पौरख नयाँ पिँढीमा भेट्टाउन गाह्रो छ। संरचनाको पुनर्निर्माण गर्दा आधुनिकीकरण गर्नुको विकल्प नरहेको इतिहासविदहरूले बताएका छन्। अब पहिले दुईवटा धरहरा थिए त्यहाँ प्यारल, एउटा महारानी धरहरा भन्थे, त्यो चाहिँ नि ललित त्रिपुर सुन्दरीको नाउँमा, एउटा धरहरा भीमसेन थापाले उसको आफ्नै नाउँमा जनरल धरहरा भनेर भन्थे। काष्ठमण्डपदेखि होइन, अब त्योभन्दा अगाडिका अब बसन्तपुर क्षेत्रका चाहिँ भनौँ अथवा भक्तपुरका जुन चाहिँ नि धरहरहरू गए, यी त मल्लकालका चाहिँ नि त पुरै इन्ट्याक्ट थिए नि, ती गए। त्यसो हुनाले आधुनिक नदेखिने गरी त्यसलाई चाहिँ नि अलिकति हिडन रूपमा राखेर त्यसलाई स्ट्रङली त्यसलाई चाहिँ नि त्यो सपोर्ट गर्ने गरी त्यो चाहिँ नि स्ट्रक्चरहरू बनाएर भए पनि यो कल्चरल हेरि हाम्रो चाहिँ जुन पुरातात्विक हेरिटेजहरू छ त्यो चाहिँ नि इन्ट्याक्ट बनाउने कोसिस गर्नुपर्छ। हप्ता दिन अघिसम्म जीवन्त रहेका धरोहरहरू ध्वस्त भएकाले यसलाई पुनः जीवन्तता दिन अनेकौं चुनौती छन्। उद्धार र राहत सँगसँगै भग्नावशेषमा रहेका पुरातात्विक सामग्रीको संरक्षण गर्नु अहिलेको आवश्यकता हो। यसका लागि राज्यले पुरातात्विक सम्पदाका अवशेषको चोरी निकासी रोक्न शीघ्र लाग्नुपर्छ भने तपाईँ हामीले समेत आफ्नो ठाउँबाट सम्पदाको जगेर्नामा एकजुट हुनु आवश्यक छ। इमेज समाचारका लागि सुवेश मानन्धरका साथ बिपी कोइराला, काठमाडौँ।